एएफसीको अनुशासन कमिटीको यो निर्णयसँगै म्याच फिक्सिङमा मुसिएका पाँच नेपाली खेलाडीले फुटबल सम्बन्धी गतिविधिमा आजीवन प्रतिबन्ध खेप्नुपर्ने भएको छ। म्याच फिक्सिङको आरोपमा एएफसीले गत मङ्सिरमा नेपाली टिमका कप्तान सागर थापा, उपकप्तान सन्दीप राई, गोलकिपर रितेश थापा, विकास सिंह छेत्री र अञ्जन केसीलाई आजीवन प्रतिबन्ध लगाएको थियो। त्यसअघि नेपाल प्रहरीले गएको असोज 27 गते पाँच खेलाडीलाई खेल मिलेमतोको आरोप लागेका ती खेलाडीलाई पक्राउ गरेको थियो। त्यसपछि उनीहरू गत कार्तिक 24 गते धरौटीमा रिहा भएका थिए। एएफसीबाट प्रतिबन्ध लागेपछि म्याच फिक्सिङको आरोप लागेका खेलाडीले एएफसीमा आजीवन प्रतिबन्धबारे अपिल गरेका थिए। तर बिहिबार बसेको एएफसीको अनुशासन कमिटीको बैठकले म्याच फिक्सिङको आरोप लागेका पाँचजना खेलाडीले एएफसीको अनुशासन संहिताको धारा 62 र 69 उल्लङ्घन गरेको भन्दै अपिल खारेज भएको जनाएको छ। म्याच फिक्सिङको आरोप लागेका खेलाडीहरूले सन् 2008 देखि 2012 सम्मका विभिन्न खेलमा नियम उल्लङ्घन गरेर म्याच फिक्सिङ गरेको एएफसीले जनाएको थियो। लामो अनुसन्धानबाट दोषी पाइएपछि खेलाडीमाथि आजीवन प्रतिबन्ध लगाइएको एएफसीले उल्लेख गरेको छ।